सुरुको स्लाइडमा जाउँ अब हामी। सबैजनालाई नमस्ते छ। मेरो नाम विक्रम। फेरि पनि हामी चाहिँ यो इभिनिङको ग्रुप डिस्कसनमा उपस्थित भएका छौँ। अब हामीले आज चाहिँ अर्गनाइजेसन र इन्स्टिट्युसनको बारेमा हेर्नेछौँ। यो चाहिँ अब सबै कुरा आजै इन्क्लुड गर्नु पर्दाखेरि लेन्दी भएकोले आज पार्ट 1 हेर्नेछौँ, त्यसपछि भोलि चाहिँ पार्ट 2 हेर्नेछौँ। आज चाहिँ हामी अर्गनाइजेसन भनेको के हो त्यसको कन्सेप्ट बुझौँ, इन्स्टिट्युसन भनेको के हो त्यसको कन्सेप्ट बुझौँ, र भोलि चाहिँ अब इन्स्टिट्युसन बिल्डिङ भनेको के हो, इन्स्टिट्युसन बिल्डिङको के प्रोसेसहरू हुन्छ, के कस्ता चाहिँ भेरिएबल हुन्छन् भनेर भोलि चाहिँ हामी हेर्छौँ। अब आउटलाइन यस्तो रहेको छ आजको प्रेजेन्टेसनको। पहिला अर्गनाइजेसन र इन्स्टिट्युसनको इटिमोलोजी हेर्छौँ, तिनीहरूको चाहिँ शब्द संरचना, कसरी चाहिँ शब्दहरूको उत्पत्ति भयो भन्ने, अनि तपाईँको तिनीहरूको मिनिङ पनि हेर्छौँ, एउटा कन्सेप्ट बुझ्छौँ। त्यसपछि हामी अर्गनाइजेसनको नेचर कस्तो हुन्छ त्यो हेर्छौँ। त्यसपछि अर्गनाइजेसनका प्रकार र ती प्रकारहरू बीचको भिन्नता हेर्छौँ। अब त्यसपछि हामी एट्रिब्युट्स अफ अर्गनाइजेसन हेर्छौँ। एट्रिब्युट्स भनेको क्वालिटीहरू, के कस्ता क्वालिटी हुन्छन्। त्यसपछि इन्स्टिट्युसन भनेको के हो त्यसको बारेमा चाहिँ हामी बुझ्नेछौँ, त्यसको मिनिङ र डेफिनेसनहरू। अब इन्स्टिट्युसनको के कस्तो क्यारेक्टरिस्टिक्सहरू हुन्छ, के कस्ता गुणहरू हुन्छन् इन्स्टिट्युसनमा त्यो हेर्नेछौँ। र लास्टमा चाहिँ हाम्रो अर्गनाइजेसन र इन्स्टिट्युसन बीचको चाहिँ भिन्नता हेरेर हामी चाहिँ आजको प्रेजेन्टेसन यही चाहिँ स्टप गर्नेछौँ। अब म अर्को स्लाइडमा गएँ। अब अर्को स्लाइडमा तपाईँले चाहिँ अर्गनाइजेसन र इन्स्टिट्युसन भन्ने टपिकमा यो हेडिङमा तपाईँले इटिमोलोजी हेर्नुभएको छ, शब्द कहाँबाट उत्पत्ति भयो भन्ने। अब अर्गनाइजेसन चाहिँ अर्गेनिसियोन भन्ने यो चाहिँ ल्याटिन भाषाको वर्डबाट उत्पत्ति भएको हो। यो चाहिँ अर्गेनिसेसियोन भन्ने यो जो ल्याटिन भाषाको शब्द हो त्यो शब्दले के भन्छ त, अर्गनाइजेसन भनेको स्ट्रक्चर अफ अ बडी अर इट्स पार्ट्स एउटा के हो भन्छ त, एउटा संरचना हो भन्छ। अर्गनाइजेसन भनेको एउटा संरचना हो र त्यो संरचना एउटा बडी हो। अनि के अरे स्ट्रक्चर अफ अ बडी एउटा कुनै पनि किसिमको चाहिँ बडीको, कुनै पनि किसिमको चाहिँ अङ्गको, कुनै पनि किसिमको एउटा त्यो अङ्गको चाहिँ के हो त संरचना हो भन्छ। र त्यसका पार्ट्सहरू जस्तै अब नेपाल सरकार भनेको एउटा चाहिँ बडी भयो, अङ्ग भयो। अब त्यसका चाहिँ विभिन्न किसिमका चाहिँ पार्ट्सहरू भनेका अर्गनाइजेसन भयो। अर्को भाषामा बुझ्नु पर्दाखेरि रुखलाई हामीले एउटा बडी मान्ने हो भनेपछि एउटा रुखको चाहिँ जो ट्रङ्क हुन्छ, जो रुखको चाहिँ डाँट हुन्छ त्यसलाई चाहिँ बडी मान्छौँ भने त्यसका हाँगाहरू भनेका पार्ट्सहरू भयो। जस्तै अर्गनाइजेसन एउटा बडी, एउटा अङ्गका विभिन्न पार्ट्सहरू हुनुलाई चाहिँ अर्गनाइजेसन भन्छन् भनेर यसको चाहिँ उत्पत्तिदेखि यस्तो मिनिङ आएको हो। अर्को एन अर्गनाइज बडी अफ पर्सन, यो चाहिँ के हुन सक्छ त, यो चाहिँ मान्छेहरूको चाहिँ एउटा व्यवस्थित समूह पनि हुन सक्छ यो अर्गनाइजेसन। अब इन्स्टिट्युसनलाई चाहिँ ल्याटिन, यो इन्स्टिट्युसन पनि ल्याटिन भाषाबाट नै उत्पत्ति भएको हो। यो तपाईँको 15 BC, यो 1500 BC-तिर, यो 1500 सेन्चुरी BC-तिर चाहिँ यो शब्द चाहिँ अब प्रयोगमा आएको मानिन्छ। अब यो इन्स्टिट्युसन चाहिँ इन्स्टिट्युस भन्ने ल्याटिन भाषाबाट उत्पत्ति भएको हो। यो इन्स्टिट्युसको चाहिँ मिनिङ के हुन जान्छ त, टु सेट अप, put in place, arrange, fund, establish, appointment, designate, govern, administer, teach, instruct हुन्छ। अब यो इन्स्टिट्युस भन्ने शब्द ल्याटिन भाषाको हो। त्यो इन्स्टिट्युसबाट चाहिँ हामीले इन्स्टिट्युसनको डेरिभेसन भएको हो। त्यसको मिनिङ के हुँदो रहेछ त, रुट मिनिङ त्यसको चाहिँ अब जराबाट गएर हामीले चाहिँ हेर्दाखेरि त्यसको रुट मिनिङ चाहिँ टु सेटअप, केही कुरालाई चाहिँ सेटअप गर्नु, अनि केही कुरालाई चाहिँ एउटा ठाउँमा राख्नु, केही कुरालाई चाहिँ व्यवस्थित गर्नु, एरेन्ज गर्नु, केही कुरालाई चाहिँ फाउन्ड गर्नु, त्यसको स्थापना गर्नु। इस्टेब्लिसमेन्ट, फाउन्डेसन भने एउटै भयो। अब मतलब जग बसाल्नु। अब केही कुरालाई चाहिँ एपोइन्ट गर्नु, केही कुरालाई नियुक्त गर्नु, केही कुरालाई चाहिँ डेजिग्नेट गर्नु, एउटा चाहिँ पद किसिमको चाहिँ दिनु। अर्को केही कुरालाई चाहिँ गभर्न गर्नु, गभर्न भनेको केही कुरालाई चाहिँ शासन गर्नु, र केही कुरालाई एडमिनिस्ट्रेट गर्नु, त्यसलाई चाहिँ मतलब एउटा मतलब प्रशासकीय संरचनामा लैजानु। अर्को केही कुरा टिच पनि गर्नु, केही कुरा सिकाउनु समाजलाई, सोसाइटीलाई, केही कुरा इन्स्ट्रक्ट गर्नु। इन्स्ट्रक्ट भनेको यस्तो गर्ने भनेर डाइरेक्सन दिनु। जस्तै अब इन्स्ट्रक्सन भनेको अब बाइक सिकाउँदाखेरि चाहिँ त्यो जो मान्छे मतलब इन्स्ट्रक्टर हुन्छ
टिचरको अथवा बाइकको कोच हुन्छ, त्यसले चाहिँ बाइकलाई चाहिँ यसरी दायाँ बायाँ अथवा कारलाई चाहिँ यसरी यसरी चलाउने भनेर इन्स्ट्रक्सन दिन्छ। त्यस्तै गरिकन इन्स्टिट्युसनले सोसाइटीलाई चाहिँ इन्स्ट्रक्सन दिने गर्दछ, कस्तो डाइरेक्सनहरू दिने गर्छ भनेर। यिनीहरूको चाहिँ शब्द चाहिँ जहाँबाट उत्पत्ति भएको हो, यिनीहरूको पहिलाको फर्म यस्तो थियो। अब शब्दहरू चाहिँ परिवर्तनशील हुन्छन्, यिनीहरूको मिनिङ पछि अब केही मिनिङहरू चाहिँ आउटडेटेड पनि हुन्छ, पुरानो पनि हुन्छ। अब पछि आएर हामीले हेर्दाखेरि यो चाहिँ ह्युमन बिइङ्स आर सोसल एनिमल्स एन्ड द कन्सेप्ट अफ अर्गनाइजेसन इज एज लङ एज द फर्मेसन अफ ह्युमन ग्यादरिङ एन्ड कम्युनिटी। मान्छे एउटा सामाजिक प्राणी हो। मान्छे जबदेखि चाहिँ ग्रुपमा बस्न थाल्यो, जबदेखि चाहिँ मतलब एउटा चाहिँ समूहमा बस्न थाल्यो, तबदेखि यो चाहिँ अर्गनाइजेसनको चाहिँ यो चाहिँ अब सङ्गठित भएर बस्ने अवधारणा चाहिँ मान्छेको चाहिँ जबदेखि कम्युनिटीमा समाजमा बस्न थाल्यो, जबदेखि समूहमा बस्न थाल्यो, त्यही बेलादेखि चाहिँ यो चाहिँ तपाईँको चाहिँ अर्गनाइजेसनको कन्सेप्ट आएको हो भनेर बुझ्न सकिन्छ। अब डिक्सनरीमा हेर्दाखेरि यो अर्गनाइजेसन भनेको एन एडमिनिस्ट्रेटिभ एन्ड फङ्सनल स्ट्रक्चर कन्स्ट्रक्टेड बाई रुल्स क्यारेक्टराइज बाई अ कम्प्लिट कन्फर्मिटी टु द स्ट्यान्डर्ड्स एन्ड रिक्वायरमेन्ट अफ अर्गनाइजेसन। अब मैले यो मेरियम वेब्स्टर भन्ने डिक्सनरी छ, त्यो मेरियम वेब्स्टर भन्ने डिक्सनरीमा धेरै वर्डहरूको चाहिँ मतलब धेरै शब्दहरू चाहिँ त्यसलाई चाहिँ रिफरेन्स दिएको पाइन्छ। त्यो हामीहरूले शब्दहरूको मिनिङ खोज्दाखेरि चाहिँ अब एउटा चाहिँ जस्तै अक्सफोर्ड डिक्सनरी भन्छ, वर्ल्ड एउटा हेरिटेज भन्ने किसिमको डिक्सनरी छ, कानुनको लागि ब्ल्याक ल डिक्सनरी भन्ने छ। त्यस्तै मेरियम वेब्स्टर डिक्सनरी पनि अब हामीले चाहिँ स्टडी गर्दाखेरि एउटा मिनिङहरू हेर्नको लागि त्यो डिक्सनरीबाट त्यसको मिनिङहरू हेर्न सक्छौँ। यो मेरियम वेब्स्टर डिक्सनरीमा अर्गनाइजेसनको मिनिङ चाहिँ कसरी दिएको छ त, एन एडमिनिस्ट्रेटिभ एन्ड फङ्सनल स्ट्रक्चर। मैले माथि पनि भने अर्गनाइजेसन भनेको सङ्गठन भनेको एउटा संरचना हो। त्यो संरचना के को संरचना त, एउटा भौतिक भवनको संरचना, अर्को चाहिँ त्यहाँ भएका ह्युमन रिसोर्सहरूको संरचना। त्यहाँ चाहिँ अब हायरार्की हुन्छ, मतलब चिफ एक्जिक्युटिभ हुन्छ, त्यसपछि तल डिभिजन अफ वर्क हुन्छ, मतलब त्यहाँ चेयरम्यान हुन्छ, त्यसपछि तल के अरे भाइस चेयरम्यान हुन्छ, त्यसको अन्डरमा चाहिँ अफिसरहरू हुन्छन्, अफिसरको अन्डरमा एसिस्टेन्टहरू। त्यसरी चाहिँ एउटा संरचना हो। भौतिक किसिमको संरचना पनि भयो, मान्छेको संरचना पनि भयो, ह्युमन रिसोर्सहरू त्यहाँ काम गर्ने किसिमका ह्युमन रिसोर्सको संरचना पनि भयो। त्यसमा के कुरा थपिन्छ त, त्यहाँ मान्छे छन्, त्यहाँ स्ट्रक्चर छ, भौतिक भवन छ भनेपछि त्यहाँ अब त्यो काम गर्ने एक किसिमको इन्भाइरोमेन्ट हुन्छ, एक किसिमको एटमोस्फियर हुन्छ। हो, त्यो चाहिँ भौतिक भवन र अर्गनाइजेसनका अब एम्स र अब्जेक्टिभ हुन्छन्, गोल्स र लक्ष्य र उद्देश्यहरू हुन्छन्। त्यो लक्ष्य र उद्देश्यहरू तिनीहरूको बीचमा लक्ष्य उद्देश्य एकातर्फ उनीहरूले चाहिँ टार्गेट गरेको हुन्छ, अर्कोतिर मानिसहरू चाहिँ त्यसमा चाहिँ एउटा स्ट्रक्चरली रूपमा चाहिँ डिभिजन अफ वर्क भएर एउटा हायरार्कीमा चाहिँ त्यहाँ मान्छेको संरचना हुन्छ। अर्को कुरा त्यहाँ अर्गनाइजेसनको पनि एउटा संरचना हुन्छ। तिनीहरूको बीचमा जति पनि अन्तर सम्बन्ध हुन्छ त्यसले एउटा चाहिँ वातावरण बनाउँछ, एटमोस्फियर बनाउँछ, र यो तीनटैको कम्बिनेसनलाई चाहिँ हामी अर्गनाइजेसन भन्न सक्छौँ। मैले फेरि पनि रिपिट गरेँ, एउटा चाहिँ स्ट्रक्चर संरचना, अर्को चाहिँ ह्युमन रिसोर्स त्यहाँ काम गर्ने चाहिँ वर्क फोर्सहरू, तिनीहरूको पनि संरचना हुन्छ र तिनीहरूको एक्टिभिटिजहरू पनि हुन्छ एम्स र अब्जेक्टिभलाई चाहिँ मतलब इम्प्लिमेन्ट गर्नको लागि। अर्को कुरा तपाईँको चाहिँ त्यहाँ एक किसिमको चाहिँ रिलेसन बन्छ, ती सबै कम्पोनेन्टहरू बिचमा, तीनवटै कम्पोनेन्टहरू बिचमा रिलेसन बन्छ। त्यसलाई समग्रमा बुझ्दाखेरि हामीले अर्गनाइजेसन भनेर बुझ्न सक्छौँ। अब इट इज क्यारेक्टराइज बाई द कन्फर्मिटी अफ स्ट्यान्डर्ड एन्ड रिक्वायरमेन्ट अफ अर्गनाइजेसन। अब रिक्वायरमेन्ट के हो त अर्गनाइजेसनको, मैले भनेका तीनटा कुरा नै रिक्वायरमेन्ट भयो। एउटा स्ट्रक्चर त हुनै पर्यो, स्ट्रक्चर भएन भने अर्गनाइजेसन बन्दैन। त्यसै गरिकन तपाईँको ह्युमन रिसोर्स छैन त्यहाँ, अब स्ट्रक्चर खालि भवन मात्र भएर त्यसलाई अर्गनाइजेसन भनिँदैन। त्यहाँ काम गर्ने अब स्टाफहरू चाहियो, ती स्टाफहरू पनि चाहिए, र त्यहाँ काम गर्ने एक किसिमको कल्चर, माहौल र इन्भाइरोमेन्ट चाहियो। त्यो सबै तीनटा कुरा चाहिँ अर्गनाइजेसनका रिक्वायरमेन्टहरू हुन्। र स्ट्यान्डर्ड भनेको अर्गनाइजेसन चाहिँ के हुन्छ त, कुनै एउटा रुलबाट, एउटा कुनै लबाट मतलब त्यसरी फर्मेसन हुन्छ। अर्गनाइजेसनको फर्मेसन बाई रुल हुन्छ, कुनै नियम र कानुनले अर्गनाइजेसन स्थापना भएको हुन्छ। अब इन्स्टिट्युसनलाई हेर्दाखेरि अ सिग्निफिकेन्ट प्र्याक्टिस, रिलेसनसिप or organization in a society culture carries norms and value। अब
इन्स्टिट्युसन भनेको पनि अर्गनाइजेसन नै हो, तर यो कस्तो किसिमको अर्गनाइजेसन हो त, यसले चाहिँ सिग्निफिकेन्ट एक किसिमको प्र्याक्टिस बोकेको हुन्छ, एउटा अभ्यास चलिरहेको अभ्यास हुन्छ, महत्त्वपूर्ण अभ्यास, त्यसको चाहिँ सम्बन्धहरू, अभ्यास र सम्बन्धहरूको एउटा चाहिँ सङ्गालो हो। अर्गनाइजेसन इन अ सोसाइटी एन्ड कल्चर, एउटा निश्चित किसिमको समाजमा, एउटा निश्चित किसिमको चाहिँ संस्कारमा, एउटा निश्चित किसिमको चाहिँ संस्कृतिमा जो अर्गनाइजेसन हुन्छ त्यसलाई चाहिँ हामी इन्स्टिट्युसन भन्छौँ। यसको डिफरेन्सेसहरू हामी तल पनि हेर्छौँ, त्यसमा तपाईँ क्लियर हुनुहुन्छ। अब इन्स्टिट्युसनले के क्यारी गरेको हुन्छ, के बोकेको हुन्छ त, इन्स्टिट्युसनको नर्म्स र भ्यालुहरू हुन्छ। अब बुझ्दाखेरि के बुझ्नु पर्यो त, इन्स्टिट्युसन बराबर अर्गनाइजेसन प्लस भ्यालुजहरू। अर्गनाइजेसनमा के कुरा हुन्छ भने मैले माथि भने, इन्स्टिट्युसन भनेको अर्गनाइजेसन एज अ होल, त्यसपछि त्यसमा के कुरा थपिने भयो त, तपाईको इन्स्टिट्युसनका नर्म्स एन्ड भ्यालुजहरू। नर्म्स एन्ड भ्यालुजहरू कस्तो हुन सक्छन् त, सोसाइटीलाई चाहिँ अब केही गिभ गर्ने, केही दिने खालका, सोसाइटीलाई उत्प्रेरणा दिने खालका, सोसाइटीलाई चाहिँ अब उद्यमशीलता दिने किसिमका चाहिँ रोजगारी दिने किसिमका नर्म्स भ्यालु हुन सक्छन्। सोसाइटीलाई एक किसिमको रिवार्डहरू दिने किसिमका, रिवार्ड इन द सेन्स पोजिटिभ कुराहरू, पोजिटिभ एटिट्युडहरू, सोसाइटीलाई चाहिँ एउटा इक्जाम्पल, मोडल, त्यस्तो किसिमको सोसाइटीलाई डेभलपमेन्टमा अगाडि गाइड गर्ने किसिमका मूल्य मान्यताहरू बोकेको सङ्गठनलाई चाहिँ हामी इन्स्टिट्युसन भन्छौँ भनेर बुझ्नु पर्यो। अब तपाईको नेचर अफ अर्गनाइजेसन, अर्गनाइजेसनको नेचर कस्तो हुन्छ त, अर्गनाइजेसन आर सोशल युनिट अफ द पिपल, अल्सो कल्ड सोशल सिस्टम द्याट इज स्ट्रक्चर्ड एन्ड म्यानेज टु पर्स्यु द कलेक्टिभ गोल्स। अर्गनाइजेसनले चाहिँ एउटा संरचना हो, मैले भनिसके, यो व्यवस्थित किसिमको संरचना हो, यो समाजको एउटा इकाइ पनि हो। अर्गनाइजेसन भनेको यसले के पर्स्यु गर्छ त, के प्राप्ति गर्छ त, कलेक्टिभ गोल्स, हामीहरूका साझा उद्देश्यको निम्ति यो चाहिँ संगठन स्थापित भएको हुन्छ। अर्को, अर्गनाइजेसन आर प्लान्ड युनिट्स डेलिबरेटली स्ट्रक्चर फर द पर्पज अफ एटेनिङ स्पेसिफिक गोल्स। अब यो चाहिँ तपाईँको अमिताई इड्जोनी भन्ने 1964 मा अर्गनाइजेसनलाई यसले कसरी डिफाइन गर्यो त, अर्गनाइजेसन संगठन भनेको एउटा प्लान्ड युनिट हो, हामीले योजनाबद्ध रूपमा चाहिँ स्थापना गरेको एउटा इकाइ हो। मैले चाहिँ माथि भने अर्गनाइजेसनहरू चाहिँ हामीले रुलबाट, हामीले नियमबाट, लबाट, एक्टबाट हामीले अर्गनाइजेसनहरू फर्म गरेका हुन्छौँ, सेट गरेका हुन्छौँ। डेलिबरेटली स्ट्रक्चर भनेको हामीले चाहिँ प्लान गरेर, डेलिबरेट भनेको इन्टेन्सनली हामीले चाहिँ एक किसिमको प्लानिङ गरेर त्यसलाई चाहिँ स्ट्रक्चर गरेको हुन्छौँ, त्यसलाई चाहिँ संरचना दिएका हुन्छौँ फर द पर्पज अफ एटेनिङ स्पेसिफिक गोल्स। हामीले माथि पनि भन्यो कलेक्टिभ गोल्सहरू, मैले चाहिँ पहिलो अक्षरमा पनि गरेको छु। त्यसले चाहिँ के भन्नु, यो अर्गनाइजेसनको प्रपोज, संगठनको उद्देश्य के हुन्छ त, उनीहरूले चाहिँ निश्चित किसिमका लक्ष्य अथवा त्यो अर्गनाइजेसनमा चाहिँ साझा किसिमका चाहिँ त्यहाँ भएका चाहिँ मतलब समाजको निम्ति साझा किसिमका लक्ष्यहरू हासिल गर्नु नै तपाईको संगठनको उद्देश्य बोकेको हुन्छ। यो तपाईको अमिताई इड्जोनी 1964 ले पनि यसरी अर्गनाइजेसनलाई डिफाइन गरेको छ। अब तपाईको अर्गनाइजेसनको की कम्पोनेन्टहरू के हुन्छन् त, शेयर्ड कमन गोल्स र कलेक्टिभ इन्डेभर। अब शेयर्ड कमन गोल भनेको त तपाईले बुझिहाल्नु भयो, एउटा अर्गनाइजेसन इकोनोमिक अर्गनाइजेसन छ भने उसले चाहिँ अब इकोनोमिक सेक्टरमा उसले चाहिँ के गर्नु त, हेल्प गर्नु, एड गर्नु, अब इकोनोमिक सेक्टरलाई चाहिँ उसले चाहिँ सपोर्ट गर्नु, उसको चाहिँ एउटा कमन गोल हुने भयो। त्यसको लागि कलेक्टिभ इन्डेभर भनेको त्यसको लागि प्रयास गर्नु, त्यसको लागि उसले चाहिँ रिसोर्सहरू जुटाउनु, त्यसको लागि उसले चाहिँ इफोर्ट गर्नु, त्यसको लागि जति पनि मेहनत गर्नु हुन्छ त्यसलाई चाहिँ कलेक्टिभ इफोर्ट, कलेक्टिभ इन्डेभर भन्छ। कलेक्टिभ किसिमको चाहिँ मतलब सामूहिक रूपमा चाहिँ प्रयास गर्ने, यी दुईटा चाहिँ अर्गनाइजेसनका मेन कम्पोनेन्ट हुन्छ। एउटा चाहिँ कमन अब्जेक्टिभ, साझा लक्ष्य उद्देश्य, र अर्को चाहिँ साझा किसिमको प्रयास। यो दुईटै कम्पोनेन्टहरू मिलाएर चाहिँ यो चाहिँ अर्गनाइजेसनका यिनीहरूलाई चाहिँ की इलिमेन्टहरू, की कम्पोनेन्टहरू भन्न सकिन्छ। अब स्टडीड विथ द माइक्रो एन्ड म्याक्रो लेभल पर्सपेक्टिभ एन्ड हैज टू टाइप्स अफ भ्यूज। यो अर्गनाइजेसनलाई हेर्ने माइक्रो भनेको सानो तहबाट पनि हेर्न सक्छौँ हामी,
माइक्रो लेभलमा भनेको अर्गनाइजेसनका साना साना युनिटहरूलाई पनि हेर्न सक्छौँ र म्याक्रो पर्सपेक्टिभ भनेको म्याक्रो लेभल भनेको ठुलो तरिकाले एज अ होल अर्गनाइजेसनको सम्पूर्ण स्ट्रक्चर अर्गनाइजेसनको सम्पूर्ण किसिमका कम्पोनेन्टहरूलाई हामीले ब्रडली पनि हेर्न सक्छौँ। त्यसैले अर्गनाइजेसनलाई माइक्रो र म्याक्रो दुईटै किसिमको पर्सपेक्टिभ हेर्न सक्छौँ। अब माइक्रोमा चाहिँ इक्जाम्पलको लागि उदाहरणको लागि भन्नु पर्दाखेरि तपाईको एडमिनिस्ट्रेटिभ फङ्सनमा जस्तै इकोनोमिक अर्गनाइजेसन छ भने त्यसले गरेका पोलिसीहरू त्यसले गरेका सानतिना प्रोजेक्टहरू प्लानहरूलाई चाहिँ हामीले स्टडी गर्यौँ भने त्यो माइक्रो लेभलको भयो। एज अ होल त्यसको संरचना त्यसको स्ट्रक्चर त्यसका गोल्स र ऑब्जेक्टिभ अर्गनाइजेसनका के कस्ता उद्देश्य के कस्ता चाहिँ तपाईका मतलब लक्ष्यहरू लगेको छ भनेर एज अ होल अर्गनाइजेसन होल स्ट्रक्चरलाई हामीले स्टडी गर्यौँ भने त्यो म्याक्रो लेभलको पर्सपेक्टिभ र म्याक्रो लेभलको धारणा हुने भयो। अर्को चाहिँ यसमा चाहिँ के कस्तो तरिकाले हेर्न सकिन्छ त अर्गनाइजेसनलाई हामीले चाहिँ मेकानिस्टिक तरिकाले पनि हेर्न सक्छौँ ह्युमेनिस्टिक तरिकाले पनि हेर्न सक्छौँ। मेकानिस्टिक तरिका भन्नुको मतलब अर्गनाइजेसन कसरी चाहिँ स्ट्रक्चर्ड भएको छ अर्गनाइजेसनका कम्पोनेन्टहरू के कस्ता छन् तिनी कम्पोनेन्टहरूलाई चाहिँ हामीले चाहिँ कस्तो किसिमको सम्बन्ध छ अर्गनाइजेसनमा तपाईको अब ह्युमन किसिमको स्ट्रक्चर पनि हुन्छ मान्छेको स्ट्रक्चर पनि हुन्छ तपाईको इन्फ्रास्ट्रक्चर अर्गनाइजेसन भनेको एउटा चाहिँ फिजिकल स्ट्रक्चर के रे स्ट्रक्चर पनि हुन्छ। त्यो हामीले हेर्नुलाई चाहिँ त्यो फिजिकल स्ट्रक्चर र तपाईको ह्युमन को चाहिँ स्ट्रक्चरलाई हेर्नुलाई चाहिँ मेकानिस्टिक भ्यू भन्ने भए। अब ह्युमनलाई चाहिँ सेन्टरमा राखेर मान्छेको रिफरेन्स लिएर अर्गनाइजेसनको सम्पूर्ण गतिविधिहरू अर्गनाइजेसनको सम्पूर्ण अरू रिलेसनहरू हामीले हेर्यौं भनेपछि त्यसलाई चाहिँ ह्युमेनिस्टिक किसिमको भ्यू भन्ने भए। मान्छेलाई केन्द्रबिन्दु बनाएर हामीले चाहिँ संगठनलाई हेर्यौं भनेपछि संगठनको स्टडी गर्यौं भने संगठनको रिलेसन बनायो भनेपछि त्यो चाहिँ के किसिमको भ्यू हुने भयो त तपाईको ह्युमेनिस्टिक किसिमको भ्यू हुने भयो मान्छेलाई केन्द्रबिन्दु बनाएर। अर्को चाहिँ तपाईको संरचनालाई स्ट्रक्चरलाई केन्द्रबिन्दु बनाएर हामीले स्टडी गर्न खोज्यौं भने त्यो मेकानिस्टिक किसिमको भ्यू हुने भयो। अब टाइप्स अफ अर्गनाइजेसन विशेष तरिकाले दुई टाइप्सका हुन्छन् एउटा चाहिँ इन्फर्मल अर्गनाइजेसन अर्को चाहिँ फर्मल अर्गनाइजेसन। अब फर्मल अर्गनाइजेसनमा हामी जाउँ। फर्मल अर्गनाइजेसनहरू तपाईको इट इज बेस्ड अन सर्टेन प्रिन्सिपल अर्गनाइजेसनका निश्चित किसिमका सिद्धान्त अनुसार अर्गनाइजेसन संगठन चल्दछ सपोज टु बी युनिभर्सली एक्सेप्टेड। ती सिद्धान्तहरू चाहिँ हुन सक्छ विश्वव्यापी रूपमा मानिएका सिद्धान्तहरू हुन सक्छन्। ती सिद्धान्तहरूमा चाहिँ रुल्स रेगुलेसन प्रोसिजर्स प्र्याक्टिसेसहरू पर्छन्। अब नियम कानुन विभिन्न किसिमका प्रक्रियाहरू विभिन्न किसिमका अभ्यासहरू पर्दछन्। तपाईको उदाहरणको लागि बुझ्दाखेरि एनजिओहरू तपाईका संगठनहरू संस्थाहरू र तपाईका गभर्नमेन्ट किसिमका अर्गनाइजेसनहरू पनि जो चाहिँ रुलको बेसिसमा चाहिँ एउटा प्रिन्सिपलमा चाहिँ चलिरहेका हुन्छन् त्यस्ता किसिमका अर्गनाइजेसनलाई चाहिँ हामीले फर्मल अर्गनाइजेसन भन्न सक्छौं। जो एउटा फर्मल किसिमको रुलबाट इस्टाब्लिश भएका छन् त्यस्तो किसिमको फर्मल रुल चाहिँ विश्वव्यापी रूपमा चाहिँ मानिएको हुन्छ सबैले एक्सेप्ट गरेको हुन्छ। विभिन्न किसिमका चाहिँ प्रक्रियाहरू विभिन्न किसिमका चाहिँ अब निश्चित किसिमका चाहिँ अभ्यासहरूबाट स्थापना भएको जो अर्गनाइजेसन छ जो संगठन छ त्यसलाई हामीले चाहिँ फर्मल संगठन भन्छ। उदाहरणको लागि तपाईले चाहिँ फर्मल अर्गनाइजेसन भन्छ उदाहरणको लागि तपाईले एनजिओ हेर्न सक्नुहुन्छ। एनजिओ चाहिँ विभिन्न किसिमका अब त्यहाँ चाहिँ एनजिओ पनि एक किसिमको चाहिँ फर्मल वेबाट जानुपर्छ। त्यहाँ चाहिँ अब सरकारमा चाहिँ त्यो एनजिओ चाहिँ रेजिस्टर्ड भएको हुनुपर्छ। एउटा चाहिँ एनबाट एउटा रुलबाट त्यो गाइडेड हुन्छ। तिनीहरूको एक किसिमको चाहिँ विधान हुन्छ एनजिओको हरेक एनजिओको। त्यस्तै सरकारी निकायहरू पनि विभिन्न किसिमका अर्गनाइजेसन जो चाहिँ मन्त्रालय अन्तर्गतका पर्ने अर्गनाइजेसन जति पनि संगठनहरू यिनीहरूलाई चाहिँ हामीले फर्मल अर्गनाइजेसनको रूपमा हेर्न सक्छौं। इन्फर्मल अर्गनाइजेसन भनेको इट हैज इट्स ओन स्टेटस पैटर्न अफ बिहेवियर बिलिफ एन्ड नर्म्स। अब तपाईको इन्फर्मल जो छ अनौपचारिक किसिमका संगठनहरू भनेका यिनीहरूका आफ्नै किसिमको चाहिँ एक किसिमको स्टेटस हुन्छ आफ्नै किसिमको चाहिँ एक किसिमको चाहिँ तपाईको स्वभाव हुन्छ बिहेवियरल प्याटर्न हुन्छ आफ्नै किसिमका चाहिँ विभिन्न किसिमका चाहिँ आफ्नै किसिमको चाहिँ उनीहरूको विश्वास आफ्नै किसिमको उनीहरूका चाहिँ तपाईको मान्यताहरू हुन सक्छ। इक्जाम्पलको लागि इन्फर्मल
इन्फर्मल अर्गनाइजेसनमा चाहिँ जस्तै भिलेज कम्युनिटी फर सेटलमेन्ट अफ डिस्प्युट, एउटा गाउँमा हुने समिति जसले त्यो गाउँको चाहिँ के हेर्न सक्छ, त्यो गाउँको चाहिँ मतलब तपाईको चाहिँ अब विभिन्न किसिमका झैझगडा भयो भने त्यो डिस्प्युटहरूलाई, त्यस्ता झैझगडाहरूलाई चाहिँ शान्त पार्ने, गाउँमा चाहिँ कसैले चाहिँ अब अपराधिक गतिविधि गर्छ भने त्यसलाई कन्ट्रोल गर्नको निम्ति आमा समूह ग्रुपहरू तपाईले हेर्न सक्नुहुन्छ। अब त्यहाँ चाहिँ अब विभिन्न किसिमको रक्सी खाने, लागु पदार्थ सेवन गर्ने कुराबाट बचाउनको निम्ति एक किसिमको उनीहरूको आफ्नै किसिमको छवि हुन्छ, आफ्नै स्टेटस हुन्छ, आफ्नै किसिमको चाहिँ उनीहरूको स्वभाव हुन्छ, कसरी चाहिँ त्यो कुराहरू चाहिँ उनीहरूको आफ्नै किसिमको मान्यता र आफ्नै किसिमको विश्वास हुन्छ। उनीहरूले चाहिँ समाजमा चाहिँ अब त्यहाँ मान्छेहरूको आपराधिक गतिविधिहरू, समाजमा नकारात्मक किसिमका चाहिँ जति पनि परिवर्तनहरू हुन्छन् ती नकारात्मक किसिमका परिवर्तनहरूलाई चाहिँ रोक्नको निम्ति त्यस्ता किसिमका चाहिँ इन्फर्मल तरिकाले अनौपचारिक रूपले चाहिँ स्थापना भएका, अनौपचारिक रूपले चाहिँ मतलब रहेका सङ्गठनहरूलाई चाहिँ हामीले चाहिँ अनौपचारिक सङ्गठन भन्छौँ। तिनीहरूको उदाहरणको लागि भिलेज कम्युनिटी फर सेटलमेन्ट अफ डिस्प्युट, आमा समूह, त्यस्तै अरू पनि इन्फर्मल अर्गनाइजेसन हुन सक्छन् जसको लागि कुनै रुलबाट उनीहरू गाइडेड हुँदैनन्। त्यो समाजमा चाहिँ आवश्यकता अनुसार उनीहरूका मूल्य मान्यता जे छन् त्यो मूल्य मान्यतालाई उनीहरूको आवश्यकता अनुसार त्यस्ता सङ्गठनहरू के भइरहेका हुन्छ त, मतलब गाइड भइरहेका हुन्छन्। अब तपाईको यो जो मैले दुई तरिकाका अर्गनाइजेसनहरू भने, एउटा औपचारिक र अनौपचारिक सङ्गठनहरू, इन्फर्मल र फर्मल किसिमका चाहिँ अर्गनाइजेसनहरू, यिनीहरूको चाहिँ फरक हेर्दाखेरि इन्फर्मल जो हुन्छ अनौपचारिक सङ्गठनहरूमा बिलिफ र एज्युम्सन हुन्छ। त्यहाँ चाहिँ एक किसिमको विश्वास र एक किसिमको चाहिँ उनीहरूको एज्युम्सन हुन्छ, उनीहरूको एक किसिमको धारणा हुन्छ र त्यसले के गर्छ त उनीहरूको बिलिफ के हुन सक्छ, समाजमा चाहिँ अपराधिक गतिविधि नहोस् भन्ने किसिमको धारणा हुन सक्छ, समाजमा मान्छेहरूले चोरी डकैती नगरून् भन्ने किसिमको धारणा हुन सक्छ, समाजमा कसैले पनि लागु पदार्थ मतलब सेवन नगरोस् भन्ने किसिमको धारणा हुन सक्छ। अनि त्यसैले अब यता फर्मल अर्गनाइजेसनमा तिनीहरूको चाहिँ पोलिसीहरू, प्रोसिजर्स हुन सक्छ, निश्चित किसिमका नीति र निश्चित किसिमका चाहिँ प्रक्रियाहरू हुन्छन्। अब तपाईको इन्फर्मल अर्गनाइजेसनमा पर्सेप्सन र एटिट्युड हुन्छन्। मैले अगाडि उदाहरण दिएका समाजमा एक किसिमको चाहिँ अब अपराधिक गतिविधिहरू, समाजमा चाहिँ अब एक किसिमको लागु पदार्थ, दुर्व्यसना, यो सबै कुराहरूलाई चाहिँ कन्ट्रोल गर्नको निम्ति त्यस्तो किसिमको धारणाहरू र त्यस्ता किसिमका चाहिँ एटिट्युडहरू, मनोवृत्तिले मतलब इन्फर्मल अर्गनाइजेसनहरू इस्टाब्लिस भएका हुन्छन्। र अब फर्मल अर्गनाइजेसनका चाहिँ गोल्स एन्ड अब्जेक्टिभ हुन्छन्, उनीहरूका निश्चित डिफाइन गरेका, उनीहरूका परिभाषित गरेका चाहिँ लक्ष्य र उद्देश्य हुन्छन्। अब तपाईको यहाँ चाहिँ इन्फर्मलमा चाहिँ के छ त, अन रुल्स एन्ड रेगुलेसन, समाजमा अब अनौपचारिक रूपले चाहिँ सङ्गठित भएका संस्थाहरूका आफ्नै किसिमका नियम र कानुनहरू हुन्छन्, आफ्नै किसिमका सजाय दिने मेकानिजम हुन्छ भने तपाईको यो चाहिँ फर्मल किसिमको अर्गनाइजेसनहरूमा अथोरिटी स्ट्रक्चर हुन्छ, त्यहाँ चाहिँ अख्तियारी पाएको हुन्छ, त्यहाँ चाहिँ लेजिटिमेट हुन्छ, त्यो कानुन सम्बद्ध हुन्छ। अनि अर्को तपाईको अर्को इन्फर्मलमा हेर्दाखेरि फिलिङ्स, जोइज, फियर, एङ्गर, अब त्यहाँ चाहिँ समाजमा कुनै एचिभमेन्ट भयो, समाजलाई उनीहरूले चाहिँ अब एक किसिमको चाहिँ त्यहाँ चाहिँ झगडालाई चाहिँ उनीहरूले सेटल डाउन गर्यो भने उनीहरूमा एक किसिमको खुसियाली हुन्छ, झगडालाई समाधान गर्यो भने। कहिले चाहिँ अब विभिन्न किसिमको आपराधिक गतिविधि घटायो भने फियर पनि हुन सक्छ, कहिले चाहिँ कसैले चाहिँ अनैतिक किसिमको व्यवहार गर्यो भने त्यहाँ रिस पनि हुन सक्छ। इन्फर्मल अर्गनाइजेसनमा भनेपछि तपाईको फर्मल अर्गनाइजेसनमा, औपचारिक संस्थाहरूमा त्यहाँ चाहिँ गर्ने कामको चाहिँ निश्चित किसिमको कामको डिस्क्रिप्सन दिएको हुन्छ। अब तपाईको यो चाहिँ इन्फर्मलमा के हुन्छ त, ग्रुप नर्म्स एन्ड भ्यालुज, एउटा समूहको विभिन्न किसिमका मूल्य मान्यता बोकेका हुन्छन्। मूल्य मान्यता कस्ता त, समाजलाई चाहिँ अब मतलब के भन्छन्, समाजमा विभिन्न किसिमका चाहिँ शान्ति सुरक्षा होस्, समाजमा चाहिँ एक किसिमको चाहिँ राम्रो किसिमको अर्डर मेन्टेन होस् भन्ने किसिमको मूल्य मान्यता बोकेको हुन्छ भने तपाईको चाहिँ फर्मल अर्गनाइजेसनमा चाहिँ फाइनेन्सियल रिसोर्सेसहरू पनि हुन्छ। त्यो मतलब उनीहरूको चाहिँ एम्स एन्ड अब्जेक्टिभलाई चाहिँ एचिभ गर्नको निम्ति मतलब उनीहरूको चाहिँ फाइनेन्सियल रिसोर्सेसहरू त्यहाँ आवश्यक पर्दछ। त्यसको अलावा त्यहाँ चाहिँ अब मैले भने त्यो चाहिँ एउटा नियम र कानुनबाट स्थापित हुन्छ र तिनीहरूका चाहिँ लक्ष्य र उद्देश्यहरू, संस्थागत लक्ष्य र उद्देश्यहरू अगाडि उनीहरूको प्लानिङ गरेको हुन्छ। अर्को तपाईको इन्फर्मल लिडर हुन्छ। अब गाउँ
गाउँ समाजमा त कोही पनि लिडर हुन सक्छ र्यान्डमली। अब यहाँ चाहिँ तपाईको यो चाहिँ फर्मल अर्गनाइजेसनमा फर्मल लिडर हुन्छ, जस्तै अब चिफ एक्जिक्युटिभ अलगै होला, कार्यकारी अलगै होला, त्यो तलका चाहिँ अब अफिसरहरू अलगै होला, त्यसका तलका एसिस्टेन्टहरू अलगै हुन्छन्। उनीहरू चाहिँ एपोइन्ट गरेर एउटा फर्मल किसिमको चाहिँ वेबाट उनीहरूलाई चाहिँ एपोइन्टमेन्ट गरेको हुन्छ। यो तपाईको औपचारिक र अनौपचारिक सङ्गठनहरू बिचको चाहिँ फरक। अब एट्रिब्युट अफ एट्रिब्युट अफ एन इफेक्टिभ अर्गनाइजेसन, एउटा चाहिँ अर्गनाइजेसनलाई हामीले चाहिँ प्रभावशाली रूपले अगाडि बढाउनको निम्ति विभिन्न किसिमका चाहिँ एट्रिब्युटहरू हुने गर्दछन्। ती एट्रिब्युट भनेका त्यसका निम्ति विभिन्न किसिमका चाहिँ गुणहरू चाहिँदछन्, क्वालिटीहरू। त्यो फर्स्टमा के हुनु पर्दछ, डिटर्मिनेसन अफ अब्जेक्टिभ। हामीले चाहिँ आफ्ना उद्देश्यहरू चाहिँ हामीले चाहिँ निर्धारण गर्न सक्नु पर्दछ। एउटा सङ्गठन हामीले चाहिँ स्थापना गर्ने हो भने त्यसको कुनै पनि उद्देश्य छैन भनेपछि त्यो सङ्गठन भएको मानिँदैन। त्यसको चाहिँ लक्ष्य नै छैन भनेपछि के आधारले चाहिँ त्यो सङ्गठन स्थापना गर्ने त? त्यो चाहिँ अन्यलता सिर्जना हुन्छ। त्यसैले एक किसिमको चाहिँ मतलब एउटा प्रभावकारी किसिमको चाहिँ सङ्गठनको लागि त्यसका मतलब गुणहरू के हुन् त? एउटा सुरुमा अब्जेक्टिभ र लक्ष्य र उद्देश्यहरू डिटरमाइन गरेको हुनु पर्यो। अर्को वर्कको स्पेसलाइजेसन गरेको हुनु पर्यो। त्यहाँ चाहिँ कार्य विभाजन गरेको हुनु पर्यो। टप लेभल म्यानेजमेन्टले कसरी गर्ने, कार्यकारीले के गर्ने, अफिसरहरूले के गर्ने, अब एसिस्टेन्टहरूले के गर्ने, त्यहाँ चाहिँ कामको बाँडफाँड गरेको हुनु पर्यो। डिभिजन अफ लेबर हुनु पर्यो। स्पेसिफिक मान्छेले जिम्मेवारीहरू उनीहरूलाई सुम्पिएको हुनु पर्यो। अर्को कुरा मोटिभेसन अफ द इम्प्लोइ, त्यहाँ चाहिँ काम गर्ने व्यक्तिहरूलाई एक किसिमको उत्प्रेरणा, हौसला, उनीहरूलाई एक किसिमको के दिनु पर्यो त? उत्साह दिनु पर्यो। अर्को कुरा त्यहाँ एक किसिमको सही सफल नेतृत्व हुनु पर्यो। त्यो अर्गनाइजेसनलाई लिड गर्नको लागि लिडरसिप चाहिन्छ। त्यहाँ चाहिँ एउटा प्रभावशाली नेतृत्व हुनु पर्यो। यदि अर्गनाइजेसनमा चाहिँ मतलब लिडर छैन भनेपछि त्यो अर्गनाइजेसनले चाहिँ त्यो अर्गनाइजेसन सर्भाइभ गर्न सक्दैन। त्यसले नेतृत्व राम्रोसँग नगरेर त्यो अर्गनाइजेसनको लक्ष्य र उद्देश्यहरू हासिल गर्न सकिँदैन। अर्को टिम वर्क हुनु पर्यो। टिमको बिचमा चाहिँ के हुनु पर्यो त? कोअर्डिनेसन हुनु पर्यो, राम्रो किसिमको कम्युनिकेसन हुनु पर्यो, राम्रो किसिमको चाहिँ तपाईँको सूचना इन्फर्मेसनहरू आदान प्रदान पर्यो। र तपाईँको पर्फर्मेन्सहरू, उनीहरूले चाहिँ अब त्यो अर्गनाइजेसनको लक्ष्य र उद्देश्य हासिल गर्नको निम्ति उनीहरूको चाहिँ प्रतिभाशाली हुनु पर्यो। उनीहरूले इफेक्टिभ र इफिसियन्ट वेमा चाहिँ काम गर्नु पर्यो। तब मात्र एउटा चाहिँ इफेक्टिभ अर्गनाइजेसन, प्रभावकारी सङ्गठनका गुणहरू चाहिँ यिनीहरू हामीले हेर्न सक्छौँ। अर्को अब इन्स्टिट्युसन भनेको के हो त? Organization which incorporates, fosters, protects normative relationship and action patterns and perform function and services which are valued in the environment. यो चाहिँ इस्म्यान र के अरे ब्रुन्स भन्नेले चाहिँ 1965 मा दिएको हो। इन्स्टिट्युसन भनेको पनि एक किसिमको चाहिँ सङ्गठन नै हो। त्यसले के कुरालाई मतलब इन्क्लुड गर्दछ? इन्कर्पोरेट भनेको इन्क्लुड, के कुरालाई चाहिँ फोस्टर भनेको जोड दिन्छ, मतलब त्यसलाई चाहिँ ग्रोथ गर्छ त। प्रोटेक्ट द नर्मेटिक रिलेसनसिप, जो विभिन्न किसिमका चाहिँ नर्म्सहरू हुन्छन्, जो भ्यालुजहरू हुन्छन्, मूल्य मान्यतालाई चाहिँ मूल्य मान्यताका सम्बन्धहरूलाई चाहिँ संरक्षण गर्ने। र एक्सन प्याटर्न एन्ड परफर्म द फङ्सन एन्ड सर्भिसेस विच आर भ्याल्युड इन द इन्भाइरोमेन्ट, जो समाजमा चाहिँ मूल्य मान्यताहरू हुन्छन्, जस्तै विकासको लागि मूल्य हुन सक्छ, जस्तै असल शिक्षाको लागि मूल्य मान्यता हुन सक्छ, असल अब रोजगारी प्राप्तिको लागि मूल्य मान्यताहरू राखेका हुन सक्छन् त्यस्ता किसिमका सङ्गठनहरूले। र त्यस्ता किसिमका चाहिँ अब तपाईँको दिगो विकासका लक्ष्यहरू उपलब्धि गर्ने किसिमले चाहिँ मूल्य मान्यता राखेका हुन सक्छन्। त्यसैले चाहिँ अब यो इन्स्टिट्युसनमा चाहिँ अर्गनाइजेसन प्लस भ्यालुजहरू, अर्गनाइजेसन मैले भनेको सबै कुराहरू, त्यसपछि त्यसमा चाहिँ थप के हुने भयो त? निश्चित किसिमका चाहिँ नर्म्स एन्ड भ्यालुजहरू, मूल्य मान्यताहरू थपियो भने त्यो इन्स्टिट्युसन हुने भयो। र अर्को कुरा, इन्स्टिट्युसन आर रेस्पोन्सिभ एडाप्टिभ अर्गनाइजेसन विच इज अ प्रोडक्ट अफ सोसल निड, डिमान्ड एन्ड प्रेसर। यो चाहिँ जो इन्स्टिट्युसनहरू हुन्छन्, यिनी इन्स्टिट्युसन भनेका यिनीहरू चाहिँ रेस्पोन्सिबल हुन्छन्, उत्तरदायी हुनुपर्छ समाजप्रति। अब तपाईँको अर्गनाइजेसन हेऱ्यो भने सङ्गठनले चाहिँ आफ्ना एम्स र अब्जेक्टिभहरू मतलब एचिभ गर्नमा अर्गनाइजेसन प्रतिबद्ध हुन्छ भने इन्स्टिट्युसनको चाहिँ भूमिका अलिक ठुलो हुन्छ। उसले चाहिँ समाजप्रति उत्तरदायी हुनुपर्छ। उसले चाहिँ विभिन्न किसिमका च्यालेन्जहरू आएपछि त्यो च्यालेन्जहरूप्रति एडाप्टिभ पनि हुनुपर्दछ। र यो चाहिँ के भन्छन्, समाजको चाहिँ इच्छा आकाङ्क्षा अनुसार, समाजको चाहिँ निड अनुसार, आवश्यकता अनुसार र समाजले
दिएको दबाव अनुसार चाहिँ यो सिर्जित भएको हुन्छ। इट इज अ पार्ट अफ लार्जर सिस्टम एन्ड इज अ फरवर्ड लुकिङ एडप्टिभ एन्ड प्रोएक्टिभ पार्ट अफ तपाईँको कम्युनिटी। यो चाहिँ के हो त, एउटा ठुलो संयन्त्रको चाहिँ एउटा पार्ट हो। यसले चाहिँ समाजको अगाडिको परिकल्पना भविष्यलाई हेर्दछ। यो चाहिँ एडप्टिभ हुन्छ, विभिन्न किसिमका परिवर्तन भएका हुन्छन्, ती परिवर्तनहरूप्रति चाहिँ यो एडप्टिभ हुन्छ। र प्रोएक्टिभ पार्ट अफ कम्युनिटी, यो चाहिँ समाजको चाहिँ इन्स्टिट्युसन भनेको समाजको चाहिँ के हो त, एकदमै सशक्त किसिमको चाहिँ मतलब भाग हो भनेर बुझ्न सकिन्छ। एन इन्स्टिट्युसन इज मोर देन एन अर्गनाइजेसन। इन्स्टिट्युसन भनेको अर्गनाइजेसन भन्दा बढी हो। देयर फङ्सन, भ्यालुज एन्ड नर्म्स आर लेजिटिमेट बाई द सोसाइटी। त्यसका किसिमका काम र कर्तव्यहरू, त्यसका मूल्य र मान्यताहरू समाजबाट वैधानिकता पाएको हुन्छ, समाजबाट स्वीकृति पाएको हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। अब क्यारेक्टरिस्टिक अफ अर्गनाइजेसन के हुन्छ त, इट इज रिलेटिभली मोर इन्ड्युरिङ एन्ड इज पर्सिभ देन द इन्डिस्पेन्सेबल पार्ट अफ कम्युनिटी। यो चाहिँ अर्गनाइजेसन भनेको, तपाईँको इन्स्टिट्युसन भनेको अर्गनाइजेसन भन्दा, सङ्गठन भन्दा बढी ड्युरेबल हुन्छ, सङ्गठन भन्दा बढी पर्मानेन्ट हुन्छ। यो चाहिँ अब एउटा समुदायको चाहिँ अपरिहार्य अङ्ग हो, भाग हो भनेर हामीले इन्स्टिट्युसनलाई बुझ्न सक्छौँ। फङ्सन एन्ड सर्भिस आर रिलेटेड टु द सोसाइटी कमनली एग्री रिक्वायरमेन्ट्स। समाजका जति पनि मतलब चाहना र आवश्यकता र उनीहरूका आकांक्षा हुन्छन्, त्यो अनुसार चाहिँ यसका चाहिँ इन्स्टिट्युसनका फङ्सनहरू र सर्भिसहरू चाहिँ के गरिएका हुन्छन्, मतलब सम्बन्धित हुन्छन् भनेर बुझ्न सकिन्छ। अब 1 मिनट भन्दा कम छ, मैले चाहिँ अहिले सकाउन चाहिँ सकेन, भोलिलाई गर्ने हो कि के गर्ने? अलि बढाउन त विक्रम सर। हुन्छ विक्रम सर। ल, मैले तपाईँलाई चाहिँ इन्स्टिट्युसन भनेको के हो भनेर भन्दै थिएँ। फेरि अलि इन्स्टिट्युसनको बारेमा अलिकति रिपिट गर्छु। Organization which incorporates, fosters and protects normative relationship and action patterns and perform function and services which are valued in the environment। यसले के भन्न खोजेको हो त, यो इस्मान र ब्रुन्स भन्नेले 1965 मा यो जति पनि संगठनहरू हुन्, ती संगठनहरूले इन्क्लुड गरेका कुराहरू, ती संगठनहरूले चाहिँ केही कुरामा चाहिँ अब फोस्टर, केही कुरामा चाहिँ जोड दिएका कुराहरू र तिनीहरूले चाहिँ प्रोटेक्ट गरेका नर्मेटिभ रिलेसनहरू, तिनीहरूले संरक्षण गरेका विभिन्न किसिमका सामाजिक मान्यताहरू र एक्सन प्याटर्नहरू, त्यसका व्यवहारहरू, एन्ड परफर्म्स द फङ्सन एन्ड सर्भिसेस विच आर भ्याल्युड इन द इन्भाइरोमेन्ट। जो समाजमा, जो चाहिँ तपाईँको चाहिँ वातावरणमा चाहिँ एक किसिमका मूल्याङ्कन गरिएका हुन्छन्, एक किसिममा चाहिँ वातावरणमा चाहिँ जो चाहिँ भ्यालु दिएका हुन्छन्, एउटा चाहिँ मान्यता दिएका हुन्छन्, त्यस्ता किसिमका चाहिँ कामहरूलाई चाहिँ त्यो गर्ने एउटा चाहिँ संरचना भनेको इन्स्टिट्युसन भनेर बुझ्न सकिन्छ। इन्स्टिट्युसनलाई चाहिँ सर्टकटमा बुझ्दाखेरि पुरा अर्गनाइजेसन त इन्स्टिट्युसन हो, त्यसमा के कुरा थपिने भयो त, नर्म्स र भ्यालुहरू थपिने भयो। इन्स्टिट्युसन इज इक्वल टु अर्गनाइजेसन प्लस भ्यालुज भनेर सर्टकटमा तपाईँ बुझ्न सक्नुहुन्छ। अब इन्स्टिट्युसन आर रेस्पोन्सिभ, उनीहरू चाहिँ समाजप्रति उत्तरदायी हुन्छन्। अब अर्गनाइजेसन सङ्गठनको कुरा हामीले गऱ्यौँ भनेपछि सङ्गठनहरू चाहिँ उनीहरूले चाहिँ आफ्ना लक्ष्य र उद्देश्य हासिल गर्नको लागि उनीहरू प्रतिबद्ध भएका हुन्छन् भने अब इन्स्टिट्युसनले आफ्ना लक्ष्य उद्देश्य त हासिल गर्नु नै पर्छ। थप उनीहरूले के गर्नुपर्छ त, सामाजिक उत्तरदायित्व पनि बोकेका हुन्छन्। दे आर एडप्टिभ अर्गनाइजेसन विच इज अ प्रोडक्ट अफ सोसल निड, डिमान्ड्स एन्ड प्रेसर। अब इन्स्टिट्युसनहरू के हुन् त, इन्स्टिट्युसनहरू उनीहरू सर्भाइभ गरेका हुन्छन्। उनीहरू सङ्गठनहरू नै पछिसम्म बाँचे भने, सङ्गठनहरूले पछिसम्म राम्रो किसिमको क्रियाकलाप गरे, एउटा राम्रो किसिमको मोडल सोसाइटीमा दिए भने तिनी सङ्गठनहरू पछि गएर चाहिँ इन्स्टिट्युसनमा परिणत हुने हुन्। ल, अब यिनीहरूको चाहिँ अब दे आर के भन्छन्, प्रोडक्ट अफ सोसल निड। यिनीहरू चाहिँ के को परिणाम हुन् त, समाजको चाहिँ मागेको कुराको परिणाम हुन्। समाजमा के कुराको माग हुन्छ, समाजमा विकासको माग हुन्छ, समाजमा असल किसिमको शिक्षाको माग हुन्छ, समाजमा असल किसिमको स्वास्थ्यको माग हुन्छ, समाजमा दिगो किसिमको विकासको माग हुन्छ। अब शिक्षाको लागि
तपाईले चाहिँ अब इन्डियामा आइआइटी हेर्न सक्नुहुन्छ, इन्स्टिट्युट अफ इन्फर्मेसन टेक्नोलोजी। इन्डियाको जो आइआइटी एक किसिमको इन्स्टिट्युट हो, त्यो वर्ल्डमै इन्जिनियरिङको लागि टपमा गनिएको हुन्छ। आइआइटीमा पढेका जति पनि मतलब विद्यार्थीहरू हुन्छन्, उनीहरूको एउटा वर्ल्ड क्लासको राम्रो किसिमको चाहिँ रेपुटेसन हुन्छ। स्वास्थ्यको लागि तपाईँ हेर्नुहुन्छ भने स्वास्थ्यमा तपाईँले आइओएम भन्छ, इन्स्टिट्युट अफ मेडिसिन भन्छ, इन्स्टिट्युट अफ मेडिसिन, बिपिकेआइएस, तपाईँको पाटन हस्पिटल, मतलब पाटन इन्स्टिट्युट, टिचिङ इन्स्टिट्युट, यिनीहरूले चाहिँ के गरेका हुन्छन् त तपाईँको स्वास्थ्य क्षेत्रको जति पनि मतलब के गर्नको निम्ति उनीहरूले चाहिँ मतलब एउटा चाहिँ चिकित्सक निर्माण गर्नको निम्ति, चिकित्सकलाई चाहिँ उनीहरूले ट्रेनिङ गराउनको निम्ति, उनीहरूलाई चाहिँ एउटा स्वास्थ्यमा चाहिँ एक किसिमको चाहिँ रिफर्म ल्याउनको लागि, स्वास्थ्यमा एक किसिमको चाहिँ जनता समाजले स्वास्थ्यमा जे कुरा चाहिँ अपेक्षा गरेको छ त्यो अपेक्षाहरू, त्यो समाजका चाहिँ आवश्यकताहरू पुरा गर्नका निम्ति त्यस्ता किसिमका चाहिँ इन्स्टिट्युसन खडा भएका हुन्छन्। त्यस्तै गरेका इन्जिनियरिङ किसिमका इन्स्टिट्युटहरू उनीहरूलाई चाहिँ समाजमा विभिन्न किसिमका चाहिँ विकासका कार्यहरू, पूर्वाधारका कुराहरू, विभिन्न किसिमका डिजाइन र इन्फ्रास्ट्रक्चरको समाजको चाहिँ त्यो इच्छा र आकांक्षा पुरा गर्नको निम्ति इन्जिनियरिङ इन्स्टिट्युटहरू पनि खडा गरिएका हुन्छन्। त्यसैले चाहिँ समाजको चाहिँ के किसिमको माग छ, समाजको चाहिँ के किसिमको चाहिँ अब मतलब आवश्यकता छ, त्यस अनुरूप चाहिँ विभिन्न किसिमका इन्स्टिट्युसनहरू खडा भएका हुन्छन्। यदि चाहिँ संगठन सुरुमा एउटा ग्रुप बन्छ, ग्रुप बनिसकेपछि त्यो पछि ग्रो भएर त्यो पछि चाहिँ विकास भएर एउटा इन्स्टिट्युसनमा परिणत हुन्छ। इन्स्टिट्युसनले के कुरालाई जोड दिन्छ त, सामाजिक उत्तरदायित्व बोकेको हुन्छ। संगठनले तपाईको आफ्नो किसिमको चाहिँ लक्ष्य उद्देश्य बोकेको हुन्छ भने थप लक्ष्य उद्देश्य इन्स्टिट्युसनले बोकेको भए पनि सामाजिक उत्तरदायित्व, समाजलाई एक किसिमको चाहिँ राम्रो किसिमको पोजिटिभ किसिमको चाहिँ नमुना भएर चाहिँ इन्स्टिट्युसनहरू इस्टाब्लिस भएका हुन्छन्। समाजलाई केही किसिमको चाहिँ देन दिने हिसाबले। अर्को कुरा फरवर्ड लुकिङ, भविष्यलाई चाहिँ अगाडिको कुराहरूलाई हेर्नको निम्ति इन्स्टिट्युसनहरूले ठुलो भूमिका खेलेका हुन्छन्। इन्स्टिट्युसनहरू एडप्टिभ हुन्छन्। अर्गनाइजेसनहरू चाहिँ आज छन्, सङ्गठनहरू आज छन्, भोलि कोल्याप्स हुन सक्छन् भने ती अर्गनाइजेसनहरू पहिला स्थापित भएका सङ्गठनहरू पछिसम्म उनीहरू चाहिँ हुर्केर, पछिसम्म उनीहरू चाहिँ चिरस्थायी भएर उनीहरूले समाजलाई एक किसिमको पोजिटिभ किसिमको आउटकम दियो भने ती के भन्छन्, ती किसिमका चाहिँ सङ्गठनहरूलाई पछि गएर इन्स्टिट्युट भनिने हो। अर्को कुरा प्रोएक्टिभ पार्ट अफ द कम्युनिटी, अर्गनाइजेसनहरू भन्दा इन्स्टिट्युसनहरू चाहिँ सशक्त हुन्छन् कम्युनिटीको लागि, समाज को लागि तुलनात्मक हिसाबले भन्न सकिन्छ। एन इन्स्टिट्युसन इज मोर देन अर्गनाइजेसन। इन्स्टिट्युसनहरू संगठन अर्गनाइजेसन भन्दा बढी हुन्। देयर फङ्सन, भ्यालुज, नर्म्स आर लेजिटिमेट बाई द सोसाइटी। यिनीहरूका चाहिँ मतलब जो इन्स्टिट्युसनका चाहिँ जति पनि मूल्य मान्यता हुन्छन् तिनीहरू चाहिँ समाजले चाहिँ स्वीकारेका हुन्छन्। तिनीहरूले समाजले चाहिँ वैधानिकता, कानुनको रूपमा चाहिँ उनीहरूले चाहिँ एक्सेप्ट गरेका हुन्छन्, नियमको रूपमा, एउटा ट्रेन्डको रूपमा चाहिँ एक्सेप्ट गरेका हुन्छन् भनेर बुझ्न सकिन्छ। अब इन्स्टिट्युटको चाहिँ क्यारेक्टरहरू, इन्स्टिट्युसनका गुणहरू चाहिँ हामी हेर्न सक्छौँ। अर्गनाइजेसन विच इज रिलेटिभली मोर इन्ड्युरिङ एन्ड इज पर्सिभ्ड एज एन द इन्डिस्पेन्सेबल पार्ट अफ सोसाइटी कम्युनिटी। मैले भने इन्स्टिट्युसन भनेको अर्गनाइजेसन प्लस नर्म्स र भ्यालु हो। अर्गनाइजेसनको पुरा संरचना हुनु पर्यो, त्यसमा चाहिँ विभिन्न किसिमका मूल्य मान्यता हुनु पर्यो। अब समाजलाई अगाडि बढाउने, समाजलाई विकास गराउने, असल किसिमको शिक्षा दिने, असल किसिमको चाहिँ रोजगारी दिने, असल किसिमको स्वास्थ्यका किसिमका चाहिँ मतलब त्यस्ता किसिमका चाहिँ के बोकेका त, समाजको लागि परिवर्तनशील, समाजको लागि चाहिँ पोजिटिभ चेन्जहरूको लागि चाहिँ यस्ता किसिमका मूल्य मान्यता बोकेका सङ्गठनहरूलाई हामीले इन्स्टिट्युट भन्छौँ। यिनीहरू रिलेटिभली इन्ड्युरिङ भनेको यिनीहरू चिरस्थायी हुन्छन्। अब सङ्गठनहरू तपाईँका कोल्याप्स पनि भएर जान्छन् भने अब इन्स्टिट्युटहरू चाहिँ ती सर्भाइभ गरेर, ती पहिला जो स्थापित भएका चाहिँ सङ्गठनहरू सर्भाइभ गरेर यिनीहरू के हुन्छन् त पछि गएर चाहिँ इन्स्टिट्युटमा परिवर्तन हुन्छन् र यिनीहरू चाहिँ इन्डिस्पेन्सेबल पार्ट अफ कम्युनिटी भनेका समाजको लागि अपरिहार्य, समाजको लागि अति नै आवश्यक, समाजको विकासको, समाजको सकारात्मक किसिमको परिवर्तनको लागि अति अपरिहार्य पर्ने किसिमका चाहिँ सङ्गठनहरूलाई हामीले इन्स्टिट्युट भन्छौँ। फङ्सन एन्ड सर्भिसेस आर रिलेटेड टु द सोसाइटिज कमन एग्रिड रिक्वायरमेन्ट। समाजले चाहिँ सबैले चाहिँ अब एग्री भएका, समाजले सबैले चाहिँ आत्मसात गरेका, स्वीकारेका किसिमका चाहिँ सङ्गठनहरूलाई चाहिँ हामीले
हामीले चाहिँ के भन्न सक्छौँ, समाजको आवश्यकता र चाहना अनुरूप उनीहरूलाई के अरे स्वीकारिएका सङ्गठनहरूलाई हामीले इन्स्टिट्युट भन्न सक्छौँ। जस्तै अब स्वास्थ्यमा राम्रो गर्ने किसिमले समाजले स्वीकारेको हुन्छ, शिक्षामा परिवर्तन सबैले चाहेको हुन्छ, तपाईँको चाहिँ रोजगारी सबैले चाहेको हुन्छ। यस्ता किसिममा समाजमा कम्युनिटीमा एउटा समुदायले चाहिँ एक्सेप्ट गरेका विभिन्न किसिमका चाहिँ सुविधाहरू, विभिन्न किसिमका चाहिँ कामहरू, विभिन्न किसिमका कर्तव्यहरू र समाजले चाहिँ आत्मसात गरेका विभिन्न किसिमका चाहिँ आवश्यकताहरूलाई चाहिँ एड्रेस गर्ने, आवश्यकताहरूलाई फुलफिल गर्ने समाजको अपरिहार्य अङ्ग अथवा भागको रूपमा हामीले चाहिँ इन्स्टिट्युसनलाई लिन सक्छौँ। अर्को, institution has ability to adapt over a time to changing needs and values in the society and contribute to the community need. अब इन्स्टिट्युसनसँग एउटा अर्गनाइजेसनै हो इन्स्टिट्युसन भनेको पनि, त्यसले चाहिँ लङ टर्म स्ट्रगल गरेको हुन्छ, उसले चाहिँ लङ टर्म सर्भाइभल भएको हुन्छ, त्यसले चाहिँ विभिन्न किसिमका चाहिँ चेन्जहरूमा चाहिँ उसले चाहिँ रेजिस्ट गरेको हुन्छ। सङ्गठनमा पनि विभिन्न किसिमका चाहिँ आपत्ति विपत्तिहरू आउँछन्, विभिन्न किसिमका उतार चढावहरू आउँछन्। त्यस्ता सम्पूर्ण उतार चढावहरू सहेर मतलब एउटा समुदायको चाहिँ आवश्यकताहरूलाई परिपूर्ति गर्न, समुदायको आवश्यकताहरूलाई चाहिँ सम्बोधन गर्न, मतलब त्यस्ता किसिमका मूल्य मान्यताहरू बोकेको एउटा सङ्गठनलाई हामी इन्स्टिट्युट भन्न सक्छौँ। इन्स्टिट्युटको चाहिँ यो चाहिँ क्यारेक्टरिस्टिक इन्स्टिट्युसनका गुणहरूमा पर्दछ। इन्टरनल स्ट्रक्चर इम्बडी एन्ड प्रोटेक्ट कमनली द हेल्ड नर्म्स एन्ड भ्यालुज अफ सोसाइटी। अब इन्स्टिट्युसनको के हुन्छ त, भित्री आन्तरिक किसिमको संरचना बलियो भएको हुन्छ। इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्टलाई चाहिँ रेजिस्ट गर्ने, विभिन्न किसिमका नकारात्मक परिवर्तनहरूमा चाहिँ सहनशील हुने र समाजका आत्मसात गरेका मूल्य मान्यताहरूलाई के गरेको हुन्छ त, यसले चाहिँ मतलब के गरेको हुन्छ, तिनीहरूलाई चाहिँ मतलब एम्बडी गरेको हुन्छ, तिनीहरूलाई चाहिँ मतलब एक किसिमले तिनीहरूमा चाहिँ मतलब फोकस गरेको हुन्छ, तिनीहरूको लागि परेको हुन्छ यो इन्स्टिट्युटले। अर्को कुरा, अचिभमेन्ट ओभर अ टाइम इन्क्लुड द इन्फ्लुएन्सिङ अफ द इन्भाइरोमेन्ट इन अ पोजिटिभ वे थ्रु द भ्यालुज इट क्रिएट्स एन्ड इन्टरप्रेन्योरसिप, स्किल डेभलपमेन्ट। अब यसले के गर्दछ त, एउटा लामो प्रोसेस हुन्छ तपाईँको इन्स्टिट्युसन बिल्ड हुने। जस्तै तपाईँले मैले भने आइओएम, आइओई, अनि त्यसपछि फाइनेन्सियल इन्स्टिट्युसनहरूमा चाहिँ अब तपाईँले यो के भन्छ नेपाल राष्ट्र ब्याङ्कलाई पनि एक किसिमको इन्स्टिट्युटको रूपमा लिन सक्नुहुन्छ। अब अन्तर्राष्ट्रिय इन्स्टिट्युसनहरूमा तपाईँको वर्ल्ड ब्याङ्क, एडिबी, अब आइएमएफ जस्ता अर्गनाइजेसन पर्छन्। यिनीहरूले के गरेका हुन्छन् त, यिनीहरू चाहिँ एक किसिमले इस्ट्याब्लिस भएर यिनीहरूले चाहिँ समाजमा, यिनीहरूले त अब इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसनहरूले त तपाईँले विश्वव्यापी रूपमा चाहिँ गरिब राष्ट्रहरूलाई, अविकसित राष्ट्रहरूलाई उनीहरूको गरिबी हटाउनको लागि त्यस्ता किसिमका मूल्य मान्यता बोकेका हुन्छन्। तिनीहरूले त्यस्तो किसिमको चाहिँ मतलब स्किल डेभलपमेन्टका प्रोग्रामहरू राख्ने, तिनीहरूले इन्टरप्रेन्योरसिप उद्यमशीलताहरू विकास गर्ने, तिनीहरूले विभिन्न फन्डिङहरू मतलब दिने र तिनीहरूका जे पनि एउटा अन्डर डेभलप सोसाइटीका जति पनि उनीहरूका इच्छा आकाङ्क्षा विकासका हुन्छन् त्यो परिपूर्ति गर्नको निम्ति एउटा चाहिँ के को रूपमा, मध्यस्थकर्ताको रूपमा चाहिँ मतलब यिनी इन्स्टिट्युसनहरू रहेका हुन्छन् भनेर बुझ्न सकिन्छ। अर्को, चेन्ज प्रोटेक्टिङ एन्ड चेन्ज इन्ड्युसिङ। खराब किसिमको परिवर्तन आयो भने त्यसलाई चाहिँ संरक्षण गर्नु पर्यो, आफ्नो अर्गनाइजेसनलाई बचाउनु पर्यो, सर्भाइभ गर्नु पर्यो, बस्नु पर्यो र अब सकारात्मक किसिमका, इनोभेटिभ किसिमका, राम्रा किसिमका, समाजलाई राम्रो किसिमको चाहिँ प्रतिफल दिने किसिमका चेन्जहरू चाहिँ इन्ड्युस गर्ने, तिनीहरू निर्माण गर्ने, विभिन्न किसिमका चाहिँ अब नवीनताहरू हुनसक्छ, इनोभेसन हुनसक्छ, विभिन्न किसिमका ट्रेनिङहरू हुनसक्छ, विभिन्न किसिमका प्रोग्रामहरू मार्फत इम्पावरमेन्ट गरेर त्यस्ता किसिमका चाहिँ पोजिटिभ चेन्जलाई इन्ड्युस गर्ने, पोजिटिभ चेन्जलाई चाहिँ बीजारोपण गर्ने र नकारात्मक किसिमका मतलब परिवर्तनहरूलाई तिनीहरूबाट मतलब आफ्नो अर्गनाइजेसनलाई जोगिने किसिमका चाहिँ सङ्गठनहरूलाई चाहिँ इन्स्टिट्युसन भन्छ। इट टेन्स टु प्रोटेक्ट पोजिटिभ भ्याल्युज विदिन द कम्युनिटी। समाजमा भएका सकारात्मक किसिमका चाहिँ मतलब के भन्छन्, सकारात्मक किसिमका मूल्य मान्यताहरूलाई चाहिँ के गर्छ, यसले चाहिँ प्रोटेक्ट गरेको हुन्छ। जस्तै अब समाजमा चाहिँ अब सकारात्मक किसिमका मूल्य मान्यता के हुन सक्छ त, समाजको सेक्युरिटीका कुराहरू, समाजको शान्तिका कुराहरू, समाजको समृद्धिका कुराहरू, यस्ता कुराहरूलाई कसरी संरक्षण गरेको हुन्छ त, यस्ता कुराहरूको लागि इन्टरप्रेन्योरसिपबाट, इम्पावरमेन्टबाट, विभिन्न किसिमका प्रोग्राम र ट्रेनिङहरू चाहिँ एभेलेबल गरेर, विभिन्न किसिमका
फन्डिङहरू एभाइलेबल गरेर इन्स्टिट्युसनले चाहिँ सामाजिक मूल्य मान्यतालाई चाहिँ संरक्षण गरेको हुन्छ और क्रिएट द न्यू बिलिफ्स एन्ड भ्याल्युज द्याट आर नेसेसरी फर द सस्टेनेन्स अफ द कम्युनिटी। र समाजको लागि चाहिँ नयाँ किसिमका कुनै मूल्य मान्यता आवश्यकता पर्दछन् भने जस्तै तपाईको पहिला चाहिँ मान्छेहरूले वन जङ्गल फडानी गर्न थाले, अर्बनाइजेसन गर्न लागे, इन्डस्ट्रियलाइजेसन भयो, त्यसपछि समाजमा चाहिँ एउटा के मतलब यो इन्भाइरोमेन्ट रिलेटेड इन्स्टिट्युसनहरूले के गर्न थाले, विभिन्न किसिमका सन्धि सम्झौताहरू, प्यारिस एग्रिमेन्टहरू, क्योटो प्रोटोकलहरू गरेर यस्ता किसिमका इन्स्टिट्युटहरूले यो युएन अन्तर्गतका इन्स्टिट्युटहरूले के गर्न थाले त अब चाहिँ दिगो विकासको कन्सेप्ट हुनुपर्छ, ग्रिन इनर्जीको विकास हुनुपर्छ, हामीले चाहिँ फोसिल फ्युलहरूलाई चाहिँ धेरै बाल्नु हुँदैन, उनीहरूलाई जोगाएर राख्नुपर्छ, रिन्युएबल नवीकरणीय ऊर्जालाई प्रयोग गर्नुपर्दछ, वातावरणको रक्षा गर्नुपर्दछ, हामीले चाहिँ दिगो किसिमको विकास गर्नुपर्दछ, वातावरणलाई चाहिँ प्रभाव मतलब नकारात्मक असर नपर्ने किसिमको चाहिँ मतलब हामीले विकास गर्नुपर्छ भनेर यस्ता किसिमका पोजिटिभ किसिमका चाहिँ बिलिफहरू, पोजिटिभ किसिमका विश्वासहरू, पोजिटिभ किसिमका चाहिँ मूल्यहरू चाहिँ के गरिदिने भयो त मतलब तिनीहरू चाहिँ क्रिएट गर्ने भयो, तिनीहरूको चाहिँ निर्माण गर्ने भयो फर द सस्टेनेन्स अफ कम्युनिटी, समाजको लागि अब दिगोपनको लागि, समाजको चाहिँ अब हितको लागि चाहिँ यस्ता किसिमका नयाँ बिलिफहरू चाहिँ इन्स्टिट्युसनले के गर्छ, इन्स्टिट्युसनले क्रिएट पनि गर्छ र इन्स्टिट्युसन समाजमा भएका राम्रा किसिमका विचारहरूको संरक्षण पनि गर्दछ। जस्तै अब एक किसिमको राम्रो किसिमको त्यहाँ डाइभर्सिटी छ, राम्रा किसिमका चाहिँ मूल्य मान्यता छ भनेपछि तिनीहरू भोलि चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टले गर्दाखेरि तिनीहरूको अब ड्यामेज पनि हुन सक्छन्। जस्तै अब अहिले चाहिँ ग्लोबलाइजेसन कुराहरू छ, ग्लोबलाइजेसनले गर्दाखेरि अब मझौला उद्योगहरू तपाईँको हराएका छन् नेपालमा, मझौला उद्योगहरू जो चाहिँ मिडियम इन्डस्ट्रीहरू छन् नेपालमा, कटेज इन्डस्ट्रीहरू छन्, ती इन्डस्ट्रीहरू चाहिँ अहिले चाहिँ लोप हुन लागेका छन्। अब त्यसले गर्दाखेरि उद्यमशीलता कम हुन्छ, नेपालको जिडिपीमा चाहिँ कुल ग्रास्थ उत्पादनमा लगानी कम हुन्छ भने अब मतलब इकोनोमिक इन्स्टिट्युसनहरू नेपालमा छ जो चाहिँ तपाईको नेपाल राष्ट्र बैंकले मौद्रिक नीति बन्छ भने त्यस्ता मझौला उद्योगहरूलाई चाहिँ संरक्षण गर्ने, उद्यमशीलतालाई संरक्षण गर्नको निम्ति, रोजगारी सिर्जना गर्नको निम्ति अस्तो विभिन्न किसिमका क्राइसिसहरुमा त्यस्तो किसिमको चाहिँ के गर्छ त मतलब इन्टरप्रेन्योरशिपको लागि, स्किल डेभलपमेन्टको लागि, इम्पावरमेन्टको लागि इन्स्टिट्युसनले चाहिँ के गर्दछ मतलब त्यस्तो किसिमको हेल्प गर्दछ। नयाँ किसिमका चाहिँ पोजिटिभ किसिमका समाजलाई हित हुने किसिमका चाहिँ मूल्य मान्यताको लागि समाजलाई के गर्दछ त्यस्ता किसिमका मूल्य मान्यता सिर्जना गरेर समाजलाई चाहिँ हितको लागि चाहिँ समाजलाई चाहिँ मतलब गाइड गर्ने गर्दछ इन्स्टिट्युसनले। अब हामी चाहिँ ठ्याक्कै गरेर लास्ट स्लाइड हो, हामी चाहिँ इन्स्टिट्युसन र अर्गनाइजेसनको फरकको बारेमा चाहिँ हामी हेर्ने छौं। इन्स्टिट्युसन र अर्गनाइजेसनको फरकको बारेमा, इन्स्टिट्युसन इज आइदर अ टाइप अफ फर्मल अर्गनाइजेसन और अ प्र्याक्टिस एन्ड अ बिहेभियर प्याटर्न अफ सोसाइटी। इन्स्टिट्युसन भनेको एउटा फर्मल अर्गनाइजेसनको टाइपको रूपमा बुझ्न सकिन्छ, एउटा अभ्यासको रूपमा बुझ्न सकिन्छ, एउटा चाहिँ स्वभावको रूपमा बुझ्न सकिन्छ समाजमा भएको। जस्तै एउटा चाहिँ यो इन्स्टिट्युसन पनि फर्मल इन्फर्मल दुईटै हुन सक्छ। जस्तै मैले तपाईलाई बुझाउनको लागि इकोनोमिक इन्स्टिट्युसनको रूपमा मैले तपाईलाई मतलब के भने एडीबी भयो, एसियन डेभलपमेन्ट भयो, वर्ल्ड ब्याङ्क भयो, आइएमएफ भयो, यिनीहरू इकोनोमिक मतलब फर्मल किसिमका चाहिँ इकोनोमिक इन्स्टिट्युसनहरू भए। तपाईको शिक्षाको क्षेत्रमा इन्डियाको आईआईटी लाई हेर्न सकिन्छ। अब चाहिँ तपाईको मेरिटोक्रेसीको लागि इन्स्टिट्युसनहरू हेर्ने भनेपछि लोक सेवा आयोग, इन्डियाको यूपीएससी लाई बुझ्न सकिन्छ। अब तपाईको मतलब अवश्य मतलब के भन्छन् मेडिसिनको लागि आईओएम, इन्डियाको एम्स भन्ने, र तपाईको इन्जिनियरिङको लागि चाहिँ आईओयू इन्स्टिट्युट अफ इन्जिनियरिङ, यस्ता किसिमका चाहिँ के हुन्छन् त तिनीहरू पनि फर्मल किसिमका चाहिँ अर्गनाइजेसन नै हुन्। तिनीहरू चाहिँ सर्भाइभ गरेर सोसाइटीको चाहिँ मतलब निड्सहरूलाई चाहिँ समाजको चाहिँ विकासको अभिलाषा र विकासका चाहिँ आकांक्षाहरू पूरा गर्नको निम्ति सामाजिक उत्तरदायित्व बोकेका किसिमका संगठनहरूलाई हामीले इन्स्टिट्युसन भन्छौं भनेर बुझ्न सकिन्छ। एक किसिमको चाहिँ बिहेभियर प्याटर्न अफ सोसाइटी, समाजको चाहिँ एक किसिमको चाहिँ त्यस्तो किसिमको चाहिँ मतलब यो अभ्यास र त्यस्तो किसिमको चाहिँ मतलब स्वभाव बोकेको। कस्तो किसिमको स्वभाव त विकासको स्वभाव, परिवर्तनको स्वभाव, राम्रा कुराहरू इन्ड्युस गर्ने स्वभाव, राम्रा कुराहरूलाई बीजारोपण गर्ने किसिमको स्वभाव, नवीनतालाई आत्मसात गर्ने किसिमको स्वभावहरू इन्स्टिट्युसनले बोकेको हुन्छ भनेपछि अर्गनाइजेसन रिफर्स टु द अर्गनाइज्ड ग्रुप अफ पिपल ग्यादर टुगेदर टु अचिभ द पर्टिकुलर पर्पज। अर्गनाइजेसन भनेको एउटा ग्रुप हो, तिनीहरू चाहिँ अब अर्गनाइज्ड ग्रुपले चाहिँ एक किसिममा चाहिँ भेला भएका हुन्छन् र तिनीहरूले चाहिँ आफ्नो
अर्गनाइजेसनको त्यो संगठनको लक्ष्य र उद्देश्य पूर्ति गर्नतिर उनीहरूले चाहिँ के गरेका हुन्छन् त, मतलब उनीहरू त्यसमा लागि परेका हुन्छन्। अर्गनाइजेसनले चाहिँ अहिले हेर्दाखेरि उनीहरूले चाहिँ सामाजिक उत्तरदायित्वको कुरा हामीले गरेनौँ भनेपछि यी अर्गनाइजेसनहरू पछि राम्रा किसिमले चाहिँ इस्टाब्लिस भए, यिनीहरू चिरस्थायी भएर चाहिँ लामो समयसम्म उनीहरूले काम गरे, विभिन्न किसिमका प्र्याक्टिसहरू, विभिन्न किसिमका चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टहरूलाई एडप्ट गरेर पछि यिनी चाहिँ राम्रो किसिमले विकसित भयो भनेपछि यिनीहरूले सामाजिक उत्तरदायित्व वहन गर्न सक्छन् र यी अर्गनाइजेसनहरू चाहिँ इन्स्टिट्युसनमा परिणत हुनुलाई चाहिँ इन्स्टिट्युसन बिल्डिङ भनेको त्यही हो। अर्गनाइजेसन चाहिँ इन्स्टिट्युसनमा परिणत हुनुलाई चाहिँ इन्स्टिट्युसन बिल्डिङ भन्ने हो। त्यसका चाहिँ विभिन्न किसिमका भेरिएबल, विभिन्न किसिमको प्रोसेस हुन्छ, त्यो भोलि हेर्नेछौँ। इन्स्टिट्युसन इज अ ब्रोड टर्म। अब यो इन्स्टिट्युसन भनेको चाहिँ एउटा ठुलो टर्म हो। अब इन्स्टिट्युसनलाई ठ्याक्कै अब प्रतिष्ठान भन्छ कि संगठनै पनि भन्छ, प्रतिष्ठान पनि अब हामीले चाहिँ नेपालीमा बुझ्न सक्छौँ। अब इन्स्टिट्युसन भनेको एउटा ब्रोड टर्म हो भनेपछि अर्गनाइजेसन इज अ नेरो टर्म कम्पेयर टु द इन्स्टिट्युसन। यो चाहिँ अब इन्स्टिट्युसन भन्दा अर्गनाइजेसन चाहिँ नेरो टर्म हो भनेर बुझ्न सक्छौँ। इन्स्टिट्युसन रिफर्स टु द बोथ एब्स्ट्र्याक्ट एन्ड कङ्क्रिट इन्टिटिज। कङ्क्रिट इन्टिटिज भनेका तपाईको अर्गनाइजेसनको स्ट्रक्चर, त्यहाँ भएको ह्युमन रिसोर्स, त्यहाँ भएको वर्किङ इन्भाइरोमेन्ट, यो चाहिँ कङ्क्रिट किसिमको चाहिँ तपाईको के अरे इन्टिटीहरू भए। भनेपछि एब्स्ट्र्याक्ट भनेको जो चाहिँ अमूर्त भनेका तपाईका चाहिँ नर्म्स र भ्यालुहरू, विकासका अभिलाषाहरू, परिवर्तनका अभिलाषाहरू, नवीनता इनोभेसनका कुराहरू, विभिन्न किसिमका त्यस्ता मूल्य मान्यताहरू इन्स्टिट्युसनले बोकेको हुन्छ। त्यसैले इन्स्टिट्युसन बराबर एब्स्ट्र्याक्ट किसिमका चाहिँ इन्टिटीहरू र कङ्क्रिट किसिमका इन्टिटीहरू। कङ्क्रिट किसिमका इन्टिटीहरू भनेका अर्गनाइजेसनका चाहिँ इन्टिटीहरू र कम्पोनेन्टहरू, एब्स्ट्र्याक्ट किसिमका भनेको सामाजिक उत्तरदायित्व, सामाजिक मूल्य मान्यता, समाजप्रति केही दिने किसिमका चाहिँ अमूर्त किसिमका चाहिँ मतलब भावनाहरू बोकेको मतलब एउटा चाहिँ संगठनलाई चाहिँ हामीले इन्स्टिट्युट भन्छौँ। अर्गनाइजेसन रिफर्स टु द फिजिकल इन्टिटी। मैले भनिहालेँ एउटा भौतिक भवन, त्यहाँ चाहिँ कर्मचारी हुन्छ, तिनीहरूको चाहिँ अब एक किसिमको एटमोस्फियर भन्छ, त्यो संरचना, उनीहरू ग्यादर भएर एउटा निश्चित लक्ष्य र उद्देश्य हासिल गरेर त्यो संस्थाको लक्ष्य र उद्देश्य हासिल गर्ने किसिमले स्थापित किसिमको चाहिँ जो मतलब एउटा चाहिँ मतलब एउटा संस्था हुन्छ, त्यसलाई चाहिँ हामीले अर्गनाइजेसन भन्न सक्छौँ। इन्स्टिट्युसन इज गभर्न बाई द कस्टम्स एन्ड भ्यालुज। अब तपाईँको यो इन्स्टिट्युसन जो हुन्छ त्यो चाहिँ एक किसिमको परम्पराबाट पनि चलिआएको हुनसक्छ, एक किसिमको चाहिँ भ्यालुबाट पनि आएको हुनसक्छ। मैले तपाईँलाई चाहिँ सामाजिक इन्स्टिट्युसनको लागि मैले जस्तै अब आयुर्वेदाको लागि चाहिँ जो किसिमको चाहिँ हामीले चाहिँ आयुर्वेदाको एक किसिमको चाहिँ अब उनीहरूलाई चाहिँ अब हामीले चाहिँ घराइसी जडीबुटीको एक किसिमको पहिलेदेखि चलिआएको मूल्य मान्यता छ। हामीले चाहिँ योगाका कुराहरू भए, योगाको मतलब शिक्षा दिने, योगाको टिचिङ दिने कुराहरू, मेडिटेसनका कुराहरू, यिनी के हुन् त हाम्रो चाहिँ परम्परागतदेखि आएका एक किसिमका चाहिँ मतलब प्र्याक्टिसेसहरू हुन्। मैले तपाईँलाई इन्स्टिट्युसनको परिभाषा भन्दाखेरि इन्स्टिट्युसनमा प्र्याक्टिसेसहरू पनि सोसल नर्म्स एन्ड भ्यालुजहरूलाई पनि इन्क्लुड गरेर मतलब आएको छ भनेर भनेको थियो। त्यसैले चाहिँ हामीले चाहिँ भ्यालुज भनेका मूल्यहरू, तपाईँको अब योगाको विभिन्न किसिमका मूल्यहरू हुन्छन्, मान्यताहरू हुन्छन्। एलोपेथिक तपाईको यो आयुर्वेदिक औषधिको विभिन्न किसिमका मूल्य मान्यता हुन्छन् र विभिन्न किसिमका जति पनि अब हाम्रा परम्परादेखि चलिआएका विभिन्न किसिमका चाहिँ अब तिनीहरू चाहिँ विभिन्न किसिमका ट्रेन्डहरूलाई चाहिँ मतलब इन्स्टिट्युसन चाहिँ ती विभिन्न किसिमका ट्रेन्डहरूबाट पनि गभर्न भएको हुन्छ। जस्तै अब हामी चाहिँ आयुर्वेदिकदेखि अहिले एलोपेथिकमा गयौँ, त्यसको चाहिँ फर्दर चाहिँ अब हामीले चाहिँ अब त्यसबाट परिणत भएर चाहिँ उमा गयौँ। अब योगदेखि गएर विभिन्न किसिमका एथलेटिक्स, विभिन्न किसिमका स्पोर्ट र अरू कुराहरूमा गयौँ। त्यस्तै गरिकन हामी चाहिँ के हुन्छ त यो ट्रेडिसनले चाहिँ गाइड गरेको हुन्छ इन्स्टिट्युसनलाई र तिनीहरूका चाहिँ नयाँ समाजप्रति उत्तरदायित्वको किसिमको चाहिँ मूल्य मान्यताको बोकेको हुन्छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अर्को अर्गनाइजेसन इज अ गभर्न बाई रुल्स एन्ड रेगुलेसन। मैले भनिहालेँ अर्गनाइजेसन एउटा सङ्गठन एउटा निश्चित किसिमको ऐन नियम कानुनबाट स्थापना भएको हुन्छ, त्यसको एउटा संरचना हुन्छ। त्यो संरचनामा अब मान्छेको संरचना, भौतिक भौतको संरचना, त्योबाट चाहिँ एउटा निश्चित किसिमको नियम ऐनबाट एउटा सङ्गठन बनेको हुन्छ। अब अर्गनाइजेसनलाई मैले यतातिर समरी गरेको छु आजको यो हाम्रो चाहिँ प्रेजेन्टेसनको। अर्गनाइजेसन्स कम्पोज्ड अफ स्ट्रक्चर, ह्युमन वर्कफोर्स एन्ड अर्गनाइजेसनल इन्भाइरोमेन्ट। सङ्गठन भनेको त्यहाँ स्ट्रक्चर, भौतिक रूपको भवन,
मान्छेको त्यहाँ संरचना, हायरार्की अफ मतलब यो के भन्छ डिभिजन अफ वर्कर्स र हायरार्की अफ द पोस्ट भन्छ। मतलब त्यहाँ मान्छेको अब टप लेभल म्यानेजमेन्ट हुन्छ, अब इम्प्लोइहरू हुन्छन्, स्टाफहरू हुन्छन्, तिनीहरूको संरचना, तिनीहरूका चाहिँ रेस्पोन्सिबिलिटीहरू, डिभिजन अफ वर्कलाई चाहिँ बुझाउँछ र त्यहाँ एक किसिमको चाहिँ उनीहरूको बिचको एउटा सम्बन्ध हुन्छ। त्यहाँ भौतिक वहन र मान्छेले चाहिँ अब विभिन्न लक्ष्य र उद्देश्यको लागि काम गर्नको निम्ति एक किसिमको चाहिँ अब त्यहाँ अर्गनाइजेसनसँग मतलब त्यहाँको भौतिक भवनसँग विभिन्न एक्टिभिटिजहरूको चाहिँ एउटा चाहिँ जो सम्बन्ध हुन्छ त्यो समग्रलाई चाहिँ बुझ्दाखेरि हामीले अर्गनाइजेसन अथवा सङ्गठन भनेर बुझ्न सक्छौँ। त्यो चाहिँ के को लागि चाहिँ त्यो सङ्गठन स्थापना भएको हुन्छ त उसका चाहिँ त्यो सङ्गठनका चाहिँ निश्चित मूल्य मान्यताहरू, निश्चित किसिमका चाहिँ लक्ष्य उद्देश्य हासिल गर्नको लागि। इकोनोमिक इन्स्टिट्युसन छ भने अर्थतन्त्रलाई योगदान दिनको निम्ति, मतलब इकोनोमिक अर्गनाइजेसन छ भने मतलब आर्थिक सङ्गठन छ भने अर्थतन्त्रलाई योगदान दिनको निम्ति। मेडिकल अर्गनाइजेसन छ भनेपछि स्वास्थ्यलाई योगदान दिनको निम्ति। अब तपाईँको सोसल अर्गनाइजेसन छ भने समाजलाई योगदान दिनको निम्ति। त्यसरी उनीहरूको चाहिँ आफ्ना लक्ष्य र मतलब निश्चित उद्देश्यहरू बोकेका हुन्छन् अर्गनाइजेसनले, सङ्गठनले, र तिनीहरू चाहिँ नियम र ऐन नियमबाट स्थापना भएका हुन्छन् भनेर बुझ्न सकिन्छ। वाइल इन्स्टिट्युसन कन्सिस्ट अफ बोथ फर्मल एन्ड इन्फर्मल अर्गनाइजेसन, इन्स्टिट्युसनले तपाईँको यो फर्मल र औपचारिक र अनौपचारिक दुवै किसिमका चाहिँ अर्गनाइजेसनलाई इन्क्लुड गर्दछ। इन्स्टिट्युसन हेज डिफाइन्ड नर्म्स एन्ड भ्यालु, इन्स्टिट्युसनको चाहिँ परिभाषित गरेका विभिन्न किसिमका मूल्य र मान्यता हुन्छन्। मैले मूल्य र मान्यता अगाडि नै भनिसकेँ। जस्तै तपाईँको लागि जस्तै मूल्य र मान्यता विकासको लागि, शिक्षा, स्वास्थ्य, रोजगारी, विभिन्न किसिमका सकारात्मक किसिमका परिवर्तनको लागि इन्स्टिट्युसनले चाहिँ त्यस्ता किसिमका चाहिँ मूल्य र मान्यता बोकेको हुन्छ। इन जनरल सेन्स इन्स्टिट्युसन कभर द वाइडर देन अर्गनाइजेसन, इन्स्टिट्युसन भनेको ठुलो संरचना हो, ठुलो किसिमको चाहिँ उत्तरदायित्व बोकेको हो भनेपछि सङ्गठन भनेको एउटा नियम ऐन कानुनबाट स्थापना भएको पहिलोको फेज भनेको चाहिँ सङ्गठन हो, पछिको फेज भनेको चाहिँ सङ्गठन अर्गनाइजेसन हो, पछिको फेज भनेको इन्स्टिट्युसन हो भनेर बुझ्न सकिन्छ। लास्टमा एउटा सेन्टेन्स छ, अल इन्स्टिट्युसन आर अर्गनाइजेसन बट अल अर्गनाइजेसन आर नट इन्स्टिट्युसन। सबै किसिमका चाहिँ सङ्गठनहरू तिनीहरू इन्स्टिट्युसन भनिन्छ किनकि ती अर्गनाइजेसनहरू ती ऐन नियमबाट चाहिँ स्थापना भएका अर्गनाइजेसनहरू भोलि उनीहरूले एडप्टिभ भए, मतलब विभिन्न किसिमका च्यालेन्जहरूलाई फेस गरेर समाजको रूपमा एउटा नमुनाको रूपमा स्थापित भयो भनेपछि उनीहरू पछि गएर इन्स्टिट्युसनमा परिणत हुन सक्छन्। यदि तिनीहरू सर्भाइभ गरेनन् भनेपछि, तिनीहरू बिचमै कोल्याप्स भयो भनेपछि तिनीहरू त इन्स्टिट्युसनसम्म पुग्न पाउँदैनन्, तिनीहरू अर्गनाइजेसन हुन्छन्। विभिन्न किसिमका अर्गनाइजेसनहरू कोल्याप्स भएका चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। जस्तै हामीले मन्त्रालयहरूलाई एक किसिमको चाहिँ सङ्गठन, एक किसिमको चाहिँ अर्गनाइजेसन मान्ने हो भनेपछि तिनीहरू त अब के भएका हुन्छन्। जस्तै अब विभिन्न किसिमका पहिला हामीसँग चाहिँ 25वटा मन्त्रालय पनि थियो भनेपछि अहिले तिनी रिड्युस गरेर चाहिँ लगभग 22वटा मन्त्रालय बनेका छन्। विभिन्न किसिमका सङ्घ सङ्गठनहरू मतलब अहिले चाहिँ कोल्याप्स पनि भएका छन्। विभिन्न किसिमका एनजिओहरू इस्टाब्लिस हुन्छन्, तिनीहरू चाहिँ पछि गएर चाहिँ के भएका हुन्छन् त पछि तिनीहरू सर्भाइभ गर्न सक्दैनन्। तर ती एनजिओहरूमा पनि तपाईँले चाहिँ युएसएड हेर्न सक्नुहुन्छ, युके एड हेर्न सक्नुहुन्छ, ग्रिन पिस इन्स्टिट्युट हेर्न सक्नुहुन्छ। तपाईँका विभिन्न किसिमका चाहिँ अर्गनाइजेसनहरू तिनीहरू चाहिँ अर्गनाइजेसनको रूपमा इस्टाब्लिस भएर समाजलाई तिनीहरूले चाहिँ कन्ट्रिब्युट गर्नको निम्ति तिनीहरूको चाहिँ मतलब एउटा संस्थागत भएका छन्, तिनीहरू इन्स्टिट्युसनलाइज भएका छन्। तिनीहरूले चाहिँ एउटा इन्स्टिट्युसनको रूपमा सामाजिक मूल्य मान्यतालाई एड्रेस गर्ने, सामाजिक मूल्य मान्यता, सामाजिक उत्तरदायित्वलाई चाहिँ तिनीहरूका सङ्गठनहरूले आत्मसात गर्नलाई तिनीहरूले चाहिँ एक किसिमको लामो सङ्घर्ष गरे भनेपछि तिनीहरूलाई चाहिँ इन्स्टिट्युसन भनिन्छ। त्यसैले चाहिँ सबै किसिमका सङ्गठनहरू, सबै किसिमका अर्गनाइजेसनहरू इन्स्टिट्युट हुन् र सबै किसिमका इन्स्टिट्युटहरू चाहिँ तपाईँको सबै किसिमका अर्गनाइजेसनहरू, सबै किसिमका सङ्गठनहरू चाहिँ इन्स्टिट्युट होइन भनेर बुझ्न सकिन्छ। अब 10 मिनटको मेसेज आयो। आजको लागि तपाईँहरूलाई थ्याङ्क यू भने भोलि चाहिँ इन्स्टिट्युसन बिल्डिङ चाहिँ हेरौँला है त। कसैको इन्स्टिट्युसन र यो अर्गनाइजेसन